हाय नमस्ते, खानाका पारखीहरूलाई अर्चनाज नेपाली किचनमा स्वागत छ। हामी सबैलाई थाहा छ साउन 15 आउँदैछ। साउन 15 मा हामी खीर बनाएर खाने गर्दछौँ। आज म यहाँसँग खीरको रेसिपी लिएर आएको छु। एकदमै सजिलो र छिटो मिठो तरिकाले यहाँले यो हेरेर बनाएर खानुहोला। र मैले यहाँ खीर बनाउनको लागि 2 लिटर दुधलाई लिएको छु। सबैभन्दा पहिला यो दुधलाई उमाल्नु पर्ने हुन्छ। दुध उमाल्दाखेरि मिडियम फ्लेममा उमाल्नु होला। र यहाँ दुध उम्लिसकेको छ। मैले यहाँ चामल लिएको छु। यो चामल आधी किलो भन्दा अलिकति कम छ र यसलाई हामी राम्रोसँग पखाल्छौँ। यो पखालिसके पछाडि उम्लेको दुधमा चामललाई राखिदिनु पर्छ। र खीर पकाउँदा हामीले यो चामल राखिसके पछाडि डाडुले अथवा चलाउने यहाँसँग जे छ त्यसैले राम्रोसँग चलाइरहनु पर्छ, नभए तल टाँसिन सक्छ। यो पकाउनको लागि हामीलाई आधी घण्टादेखि 45 मिनेटसम्म लाग्छ, किनभने हामी यो मिडियम फ्लेममा पकाउँछौँ। हामीले खीर पकाउँदाखेरि यो चामल राम्रोसँग पाकिसके पछाडि बाक्लो भएर आउँछ र यो अलिअलि बाक्लो भएपछि यसमा हामीले चिनीलाई राख्नुपर्छ। र मैले यहाँ ल्वाङ सुकुमेलको धुलोलाई पनि राखेको छु र यसलाई फेरि एकपटक चलाएर ड्राई फ्रुट्सहरूलाई पनि राख्न सकिन्छ। र यो ड्राई फ्रुट्स राखिसके पछाडि पनि एकपल्ट यसलाई राम्रोसँग चलाइदिनु होला। र मैले यहाँ 1 चम्चा घिउ पनि युज गरेको छु। यहाँले ड्राई फ्रुट्स र घिउ नराख्दा पनि हुन्छ। यहाँलाई यदि मनपर्छ भने राख्नुहोला। खीरमा घिउ हाले पछाडि यो खीर लपक्क बन्दछ र खीर अलिअलि ग्रेभी हुँदैखेरि खायो भने मिठो हुन्छ र यसलाई धेरै बेर राखेपछि यो जम्न पनि सक्छ। त्यसकारणले यतिको भएपछि खीर खान रेडी भयो। म यहाँ खीरलाई सर्भ गर्दैछु र यो खीर साह्रै मिठो बनेको छ। यहाँहरू पनि बनाएर एकपटक ट्राई गर्नुहोला। यहाँहरू सम्पूर्णलाई अग्रिम साउन 15 को शुभकामना छ। यहाँहरूलाई खीरको रेसिपी कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। र यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।